नमस्ते सबैजनालाई। वेलकम यु अल टु माई युट्युब च्यानल एडु सबर। र आज हेर मैले के गरेछु भन्दाखेरि यो मल्टिपल एंगलको है अस्तिदेखि हाम्रो ट्रिगोनोमेट्रीको सिरिज नै चलिरहेछ है। आज हेर त कस्तो यो प्रुफ दैट यो सर्ट क्वेशनको क्याटेगोरीमा पर्छ है। र यस्तो खाले क्वेशनहरु आइदियो भने हैन यो एलएचएस इक्वल्स टु यति प्रुफ गर यति इक्वल्स टु यति खासमा प्रुफ दैट हो के। यस्तो खाले प्रुफ दैट आयो भने हामी कसरी गर्छौं र आज हेर हामी म गर्दै जान्छु एकदमै ध्यान दिएर बुझ है। र त्यसपछि यो सर्ट क्वेशनको क्याटेगोरी भयो हैन त्यसपछि लङ क्वेशन गर्न सिकाइदिन्छु र त्यसपछि तिमीहरुलाई कुन हैन गाह्रो लाग्छ अलि त्यस्तो क्वेशनहरु मलाई सेन्ड गर्दा हुन्छ। ल विथआउट वेस्टिङ टाइम अब हेर है वन बाइ वन पहिलो चारवटा क्वेशन यस प्रकार रहेको छ र हेर यो चारवटा क्वेशन कसरी सल्भ गर्ने। 1 नम्बरको क्वेशन हेर त 1 plus sin 2a by cos 2a is equals to sin a plus cos a by cos a minus sin a यो प्रुफ गर्नुपर्ने छ है। LHS is equals to RHS यति प्रुफ गर्ने। यो लिएर तिमी यो प्रुफ गर चाहे यो लिएर यो प्रुफ गर हैन त्यो तिम्रो चोइस भयो। अब हेर यो क्वेशनलाई कसरी गर्ने। अब हेर त 1 नम्बर म LHS लिए है। सुरुमा त्यसरी सोलुसन हेर लेख्नु पर्यो हैन। यो त तिमीले जाने छौ त्यसमा त कुनै इस्यु भएन। सोलुसन हेर लेखेर 1 नम्बर हेर त LHS है। हेर त LHS के छ यसमा LHS इज इक्वल्स टु पहिला त दिएको कुरा लेखिदिनु पर्यो है। 1 plus sin 2a छ खासमा 1 plus sin 2a by cos 2a। अब हेर प्रुफ दैट खाले क्वेशन आयो भने तिमीले पहिला के ध्यान दिनु भन्दाखेरि हामीले प्रुफ गर्नु पर्ने के छ है त्यहाँतिर फोकस गर्नु। हेर त यहाँनिर फर्मुला यहाँ sin a plus cos a minus sin a हैन। तिमीलाई यहाँ sin a plus cos a minus sin a। अब हेर अब के सोच भन्दाखेरि यो sin 2a जुन छ नि अब यसको त फर्मुला छ 3-4 वटा धेरै फर्मुला छ। अब हामीले त्यो फर्मुलामा ढाल्न प्रयास गर जसमा sin र cos होस् के। बुझिराछौ नि मेरो कुरा किनकि हामीले फाइनली भनेको sin र cos नै चाहिनेछ के। यहाँ प्रुफ दैटमा आरएचएस मा हेर्दाखेरि sin र cos नै छ भनेपछि हामीले पनि त्यही खोज्नु पर्यो के। यो फर्मुलालाई sin र cos को टर्ममा ब्रेक गर्न प्रयास गर्नु पर्यो। अब हेर भनेपछि हामी के लेख्न सक्छौं 1 plus sin 2a लाई हामीले 2 sin a हैन इन्टु cos a त लेख्न सक्छौं। sin 2a को फर्मुला छ त्यही हो के। ट्रिगोनोमेट्रीमा तिमीहरुलाई मेन फर्मुलामा कमान्ड राम्रो हुनुपर्छ के। पुरै फर्मुलाहरु बोक्या छौ भने त्यसलाई प्र्याक्टिस गर्दै जाऊ हैन। त्यो प्रुफ दैटहरुमा हाल्दै जाऊ हैन। लजिक हेरी के प्रुफ गर्नुपर्ने छ त्यसलाई मेन फोकस गरेर त्यो फर्मुलाहरुले त्यही टर्ममा ब्रेक गर्दै लैजाऊ के। मेन भनेको फर्मुला हो त्यो आएपछि तिमीहरुले प्रुफ गर्न सक्छौ के जस्तो पनि। अब हेर तल यो त मैले गर्दिए sin 2a लाई 2 sin a इन्टु cos a मा ब्रेक गर्दिए है। अब तल के छ cos 2a को यो फर्मुला जाने छौ नि cos स्क्वायर a माइनस sin स्क्वायर a। हेर त यसमा पनि cos पनि छ sin पनि छ र हामीलाई फाइनली प्रुफ पनि त्यही गर्नुपर्ने छ। बुझ्यौ नि। अब हेर इज इक्वल्स टु अब 1 लाई म के लेख्न सक्छु sin स्क्वायर a प्लस cos स्क्वायर a त लेख्न सक्छु र प्लस अलरेडी हामीसँग 2 sin a इन्टु cos a छ हैन बाइ तलतिर cos स्क्वायर a माइनस sin स्क्वायर a त छदैछ। हेर मैले के गरे भन्दाखेरि खासमा म के गर्न खोजिरहेको छु भन्दाखेरि एउटा फर्मुला बनाउन खोजिरहेको छु के है। यो प्र्याक्टिस गर्दै जाँदा तिमीहरुलाई पनि यो आइडियाहरु आउँदै जान्छ के। मैले 1 लाई के गरे sin स्क्वायर प्लस cos स्क्वायर a मा ब्रेक गरेर sin 2a त यो छदैछ। अब हेर म यसलाई अरेन्ज गर्दिन्छु र तल भनेको cos 2a cos स्क्वायर a माइनस sin स्क्वायर a ठीक छ ल। अब हेर cos स्क्वायर a प्लस 2 cos a इन्टु sin a प्लस sin स्क्वायर a डिवाइडेड बाइ तल के छ cos स्क्वायर a माइनस sin स्क्वायर a। हेर त यहाँ कहीँ अब तिमीले देखे जस्तो लागिरा होला नि cos स्क्वायर a प्लस 2 cos a इन्टु sin a प्लस sin स्क्वायर a। यहाँ हेर त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर जस्तो लागिरा होला नि। हो मैले खासमा यही ब्रेक गर्न चाहेको हो के फर्मुलामा। यो के को फर्मुला हो a प्लस b होल स्क्वायर हो नि। हो त यो पनि यही हो र यो cos लाई a मान्छौ हैन र sin a लाई यदि b मान्छौ भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर जस्तो देखिराछ भनेपछि यसलाई हामीले के लेख्न सक्छौ cos a प्लस sin a को होल स्क्वायर त लेख्न सक्छौ नि। हो र तल के छ cos हेर यो तल हेर त के छ cos a लाई यदि a मान्छौ र sin a लाई b मान्छौ भने a स्क्वायर माइनस b स्क्वायर भयो र a स्क्वायर माइनस b स्क्वायर के हुन्छ a प्लस b इन्टु हैन टाइम्स भन्ने a प्लस b टाइम्स a माइनस b। त त्यही गर्दियौ यहाँ त्यस्तो केही छैन एकदमै सजिलो छ sin a टाइम्स cos a प्लस sin a भयो नि। अब हेर यहाँ के भइराछ अब यो र यो एउटा जान्छ है र माथि के बच्यो हेर त हामीलाई
टार्गेट मिट भइरहेछ कि छैन cos a प्लस sin a डिभाइडेड बाई cos a माइनस sin a र त हामीले प्रुफ पनि गर्नु पर्यो यही चाहिँ खासमा sin a अगाडि छ कुरा त्यही भयो नि प्लस छ इज इक्वल्स टु sin a प्लस cos a बाई cos a माइनस sin a इज इक्वल्स टु RHS हैन प्रुफ यसरी गर्ने है बुझ्यौ नि 1 नम्बरको यसरी भयो ल अर्को क्वेशनतिर जाउँ अब यो भयो 1 नम्बर बुझ्यौ नि ल 2 नम्बर हेर त के छ 2 नम्बर पनि त्यही गर्नु पर्यो हेर यति इज इक्वल्स टु यति प्रुफ गर्नुपर्ने छ अब यसमा के गर्नु पर्यो RHS लिएर गरौँ है अलि सजिलो हुन्छ RHS इज इक्वल्स टु sec 2 थीटा माइनस tan 2 थीटा तिमीले चाहे भने LHS लिएर पनि गर्न सक्छौ डिभाइड गर्नु पर्यो हैन अलि त्यो LHS लिएर भन्दा पनि RHS लिएर अलि सजिलो हुन्छ जस्तो मलाई लाग्यो है sec थीटा माइनस tan थीटा हेर अब यो लिएर तिमीलाई यो प्रुफ गर्नु पर्यो बुझ्यौ नि अब हेर त LHS मा के छ cos थीटा छ sin थीटा छ अब हेर तिमीले त्यही गर्न सक्नु पर्यो के अब sec थीटालाई cos थीटाको टर्ममा ब्रेक गर हैन cos थीटा sin थीटा के हुन्छ tan थीटालाई पनि sin cos को टर्ममा ब्रेक गर्न प्रयास गरे किनकि अल्टिमेटली हाम्रो LHS मा त्यही छ नि cos थीटा र sin थीटा त्यही गर्नु पर्यो त sec 2 थीटालाई हामीले के लेख्न सक्छौ 1 बाइ cos 2 थीटा लेख्न सक्छौ माइनस यो भनेको sin 2 थीटा बाइ cos 2 थीटा भयो है अब हेर यहाँनिर के भइराछ यहाँ हेर त cos 2 थीटा छ भनेपछि 1 माइनस sin 2 थीटा बाइ cos 2 थीटा त लेख्न सक्छौ नि हेर हामीले के चाहिएको छ यो हेर्दै जाउँ है cos थीटा माइनस sin थीटा बाइ cos थीटा प्लस sin थीटा चाहिएको छ अब हेर के गर्नु पर्यो अब हेर त हामीले के गर्न सक्छौ यसमा 1 लाई ब्रेक गर अघिको जस्तै है sin स्क्वायर a प्लस cos स्क्वायर a हैन माइनस sin 2 sin a इन्टु cos a हेर बुझ्छौ है कहाँ बुझ्दैन मलाई भन र cos 2 भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a म स्टेप बाइ स्टेप बुझाइरहेको छु हेर तल हामीलाई के चाहिएको छ खासमा यहाँ थीटा थीटा त सरी है थीटा गर्दियौ थीटा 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 है क्वेशनमा थीटा छ सो थीटा लेखौँ न थीटा ल हेर त तल के चाहिएको छ cos थीटा प्लस sin थीटा या cos स्क्वायर थीटा माइनस भन्न खोजेको हामी अलि पुग्न खोजिरहेछौँ है र अगाडिपट्टि cos थीटा छ नि र पछाडिपट्टि sin थीटा छ भने हामी यसलाई यसरी नै एरेन्ज गर्दियौँ के जे मागिरहेछ त्यही गर्ने हो के खासमा अगाडि cos थीटा छ त्यही भएर हामी पनि अगाडि cos थीटाको टर्ममा ब्रेक गर है माइनस 2 cos थीटा इन्टु sin थीटा प्लस sin स्क्वायर थीटा बाइ तल के छ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा अब हेर यो एउटा फर्मुला बनिरहेछ के फर्मुला बनिरहेछ भन्दा cos थीटा माइनस sin थीटा को होल स्क्वायर है र तल के छ हेर त a स्क्वायर माइनस b स्क्वायर को टर्ममा छ नि a स्क्वायर माइनस b स्क्वायर भनेपछि यो के लेख्न सक्छौ cos थीटा माइनस sin थीटा टाइम्स cos थीटा प्लस एकदमै सजिलो छ के RHS लिएर गर्दा अब हेर यो एउटा जान्छ यो एउटा जान्छ भनेपछि माथि के बच्यो cos थीटा माइनस sin थीटा बाइ तल cos थीटा सरी यो कट्दैन कस्तो गल्ती गरिराम यो कट्छ है बुझ्यौ नि माइनस छ माइनस यो कट्यो भनेपछि त माथि एउटा cos थीटा माइनस sin थीटा र तल cos थीटा प्लस sin थीटा बच्यो हेर त हामीले के प्रुफ गर्नुपर्ने छ यही कुरा प्रुफ गर्नुपर्ने छ नि भनेपछि यो प्रुफ भयो यसरी है भनेपछि तिमीले यति कुरा याद गर कि हामीलाई के चाहिएको छ के कहाँबाट कहाँतिर हामीले जानु छ हैन कहाँतिरबाट कहाँतिर शिफ्ट भएर हुनु छ र त्यसरी नै हामी त्यो ब्रेक गर्ने हो के बुझ्यौ ल हेर यो यसरी प्रुफ गरियो र अर्को अब हेर 3 नम्बर है बुझिराछौ नि एकदमै सजिलो छ के त्यस्तो केही छैन यो सर्ट क्वेशन यस्तो क्वेशनहरु सोध्छ के तिमीहरुको एक्जाममा हेर 3 नम्बरमा पनि के गर्नु पर्यो भन्दाखेरि 3 नम्बर पनि त्यही पहिला त LHS लियो हैन LHS इज इक्वल्स टु sin 5 थीटा बाइ sin थीटा हैन माइनस cos 5 थीटा बाइ cos थीटा
अब यसो हेर त हामीलाई यति देखाएर होइन यति लिएर यति प्रुभ गर्नुपर्ने छ बुझ्यौ नि 4 cos 2 थीटा प्रुभ गर्नुपर्ने छ अब के गर्न सक्छु यसलाई यसो सोच त यसमा केही यो भन्दा अब तलको स्टेप जानलाई के गर्नु पर्यो भन त अब यसले हामीले यहाँ के गर्नु पर्यो एलसीएम लिनु पर्यो बुझ्यौ नि त त्यही गर्नु पर्यो हेर अरु त कुनै अप्सन छैन 5 थीटा इन्टु cos थीटा माइनस 5 थीटा इन्टु sin थीटा बाइ यो त बुझ्यौ होला नि है यो त बुझ्यौ नि नबुझ्यौ खण्डमा जस्ट मलाई यसको मुनि कमेन्ट बक्समा तिमीले कमेन्ट गर्दा पनि हुन्छ है दा यो पोइन्टमा बुझेन भनेर म त्यसलाई फेरि अर्को भिडियोमा बुझाउने प्रयास गर्छु है यो बुझ्यौ होला तिमीहरुले ल 10 क्लासमा छ यो त बुझ्यौ होला हेर त यो अब sin a इन्टु cos b माइनस cos a इन्टु sin b काई हेरे जस्तो लागिरा छ नि तिमीहरुलाई हेर एकपल्ट अझै हामीले प्रुभ गर्नुपर्ने यति छ है यो ध्यान देऊ 4 cos 2 थीटा अब यो हेर त sin a इन्टु cos b माइनस cos a इन्टु sin b जस्तो लागिरा छ नि छ कि छैन योलाई a मान्छौ 5 थीटा भनेको a मान्छौ र थीटा b मान्छौ भने sin a इन्टु cos b माइनस cos a इन्टु sin b जस्तो लागिरा छ यो के को फर्मुला सबलाई थाहा होला भन त sin a माइनस b को फर्मुला हो नि sin a माइनस b भनेको के हुन्छ sin a इन्टु cos b माइनस cos a इन्टु sin b त हो यहाँनिर त्यही भयो sin 5 थीटा माइनस थीटा यो त बुझ्यौ कि बुझेनौ तिमीहरुले sin तल त थीटा इन्टु cos थीटा एज इट इज छदैछ हेर यो बुझ्यौ कि बुझेन हेर यो केही पनि छैन के 5 थीटा भनेको एउटा एंगल छ र थीटा भनेको अर्को एंगल छ बुझ्यौ नि अब हेर त sin एउटा एंगल इन्टु cos अर्को एंगल फेरि sin एउटा एंगल इन्टु cos अर्को एंगल यो त पढाएको थिए नि मैले sin र cos को दुईटा एंगल प्लस वा माइनस मा छ दुईटा फरक एंगल छ भने यो टर्ममा जान्छ sin को a प्लस b माइनस b बुझ्यौ नि हो त त्यही छ के sin a इन्टु cos b माइनस cos a इन्टु sin b sin a माइनस b भयो अब हेर त यो भनेको 5 थीटा माइनस थीटा भनेको 4 थीटा हुन्छ नि बाइ sin थीटा इन्टु cos थीटा अब हेर अब के गर्न सक्छु अझै फर्दर तल जानलाई हामीले त अल्टिमेटली यो चाहिएको छ नि 4 cos 2 थीटा अब के गर्न सक्छु होला हेर त ट्राई गरेर के गर्न सक्छौ यसलाई हामीले sin 2 इन्टु 2 थीटा त लेख्न सक्छौ नि बाइ sin थीटा यो सब प्र्याक्टिसबाट आउने के खासमा त्यस्तो केही छैन हेर मैले 2 इन्टु 2 थीटा भनेको 4 थीटा हुन्छ नि sin 4 थीटा सो म यसलाई यस्तो लेख्न सक्छु नि अब हेर sin 2 यो सबैले एउटा एंगल मानिदिन्छु है म अब हेर त sin 2 थीटा जस्तो भयो देखियो कि देखिएन यो पुरै 2 थीटाले मैले यदि थीटा मानिदिए भने यो फर्मुला के जस्तो देखियो sin 2 थीटा जस्तो देखियो कि देखिएन जुन भनेको 2 sin थीटा इन्टु cos थीटा हो हेर त देखियो कि देखिएन sin 2 थीटा जस्तो हो त त्यही गर्नु पर्यो त sin 2 थीटा भनेको के हुन्छ भन 2 sin थीटा अहिलेको केसमा थीटा भनेको 2 थीटा छ है ध्यान देऊ 2 sin 2 थीटा भनेको के हुन्छ 2 sin थीटा इन्टु cos 2 थीटा बुझ्यौ है बाइ sin थीटा इन्टु cos थीटा तल छ अब हेर के गर्नु पर्यो हामीलाई के चाहिएको छ 4 cos 2 थीटा चाहिएको छ हैन अब फेरि हेर 2 sin 2 थीटालाई के लेख्न सक्छौ sin थीटा 2 छ सरी 2 अनि sin 2 थीटा भनेको 2 sin थीटा इन्टु cos थीटा है इन्टु cos 2 थीटा नै गरौ यसलाई बाइ sin थीटा इन्टु cos थीटा हेर मैले के हेरे भने sin 2 थीटा एउटा फर्मुलामा जान्छु होला 2 sin थीटा इन्टु cos थीटा र यो cos 2 थीटालाई यति छोड्दिए र sin थीटा cos थीटा तल छ अब हेर त क्यान्सल भइराछ के ए sin थीटा cos थीटा क्यान्सल भएर माथि के बचिरहेछ 2 इन्टु 2 4 र cos 2 थीटा र यही प्रुभ गर्नुपर्ने होइन तिमीहरुलाई हेर त प्रुभ यसरी प्रुभ गर्नुपर्ने हो के यो बुझेन तिमीहरुले हेर है मैले के गरिन एलसीएम लिए sin थीटा cos थीटा एलसीएम हुन्छ अनि यो टोटल टर्म्स डिवाइडेड बाइ यो टर्म गरे भने के बच्छ cos थीटा बच्छ सो sin 5 थीटा इन्टु cos थीटा भयो है अब यो टोटल डिवाइडेड बाइ यो गर्यो भने के बच्छ sin थीटा बच्छ सो sin थीटाले माथिकोले मल्टिप्लाई गरे cos थीटा इन्टु sin थीटा एलसीएम यसरी लिइन्छ मैले जुन लिएर देखाए तिमीहरुलाई र त्यसपछि हेर यो sin a इन्टु cos b माइनस cos a इन्टु sin b को टर्ममा छ जुन जसको फर्मुला भनेको sin 5 थीटा माइनस थीटा हुन्छ सिम्पली है त त्यही मैले गर्दिए है फर्मुला sin a माइनस b हुन्छ के
त्यो मैले लेखिदिएँ तल sin थीटा इन्टु cos थीटा भयो र यो हेर त 4 थीटा sin थीटा इन्टु cos थीटा यो नबुझ्ने त कोही छैन होला। अब हेर यो मैले के हेरेँ भन्दाखेरि के गर्न सक्छु sin 4 थीटालाई sin 2 इन्टु 2 थीटा त लेख्न सक्छु है। त हेर यो sin 2 यो टोटल भनेको थीटा मानिदियो भने sin 2 थीटाको फर्मुला जान्छ जुन 2 sin थीटा इन्टु cos थीटा हो है। सो 2 sin 2 थीटा इन्टु cos 2 थीटा भयो र तल अलरेडी sin थीटा इन्टु cos थीटा छ, यहाँसम्म त टेन्सन भएन। अब फेरि मैले के हेर sin 2 थीटालाई म के गर्न सक्छु 2 sin थीटा इन्टु cos थीटा। अब हेर यहाँनिर ध्यान दिऊ मलाई अल्टिमेटली cos 2 थीटा चाहिएको छ के cos 2 थीटा भने यसलाई म किन चलाउनु अलरेडी cos 2 थीटा त आइसकेको छ नि त यसलाई चलाउनु परेन के चलाउनु पर्यो केलाई यो एक्स्ट्रा कुराहरु हेर त sin 2 थीटालाई 2 sin थीटा इन्टु cos थीटामा ब्रेक गर्दा तल माथि क्यान्सल हुन्छ है भनेपछि यसलाई नचलाउने के जुन कुरा पुगिसकेको छ भने त्यसलाई किन चलाउने हामीले पुग्नु पर्ने छ नि cos 2 थीटासम्म सो यसलाई नचलाउने र बाँकी कुराले चलाउनु पर्यो किनकि यो चाहिए छैन हामीले sin 2 थीटा काहीँ छ छैन नि सो यसलाई सक्दो क्यान्सल गर्ने के नचाहिने कुराहरुलाई सो मैले क्यान्सल गर्नलाई 2 sin थीटा इन्टु cos थीटामा ब्रेक गर्दै यो क्यान्सल गरेर फाइनली 4 cos 2 थीटा यसरी रिच भयो बुझ्यौ है ल हेर यो पनि भयो भनेपछि हाम्रो अब 4 नम्बर हेर बुझिराछ होला है रमाइलो छ एकदमै 4 नम्बर पनि एकदमै सजिलो छ है 4 नम्बर पनि हेर LHS 4 थीटा माइनस sin 4 थीटा cos 4 थीटा माइनस sin 4 थीटा है ल हेर है 4 नम्बर के गर्नु पर्यो हामीलाई LHS मैले लिए यति बराबर यति प्रुभ गर्नु पर्ने छ cos 2 थीटा अब हेर के गर्न सक्छौ यसमा हेर त यसो हेर्दाखेरि यसलाई हामीले हेर त यो यसमा कसैले प्रब्लम छ छैन नि यस्तो त लेख्न सक्छौ नि हामीले ल अफ इन्डिसेस त पढ्यो होला नि पावर को पावर मल्टिप्लाई हुन्छ 2 इन्टु 2 4 भएर माथिको टर्म आइदिन्छ है सो हामीले यसलाई चाहिँ यसरी लेख्न मिल्छ के भन्नुको अर्थ बुझ्यौ नि अब हेर यसलाई a मान्छौ यसलाई b मान्छौ भने a स्क्वायर माइनस b स्क्वायर भयो देख्यौ नि a स्क्वायर माइनस b स्क्वायर जस्तो फर्मुला के हुन्छ हेर हेर कोही बोल्दैन a प्लस b टाइम्स a माइनस b हुन्छ नि a माइनस b टाइम्स a प्लस b त्यही गर्दिए मैले है अब हेर्दै जाऊ हामीलाई के चाहिने छ चाहिरहेछ हामीलाई cos 2 थीटा चाहिरहेछ नि है अब हेर त cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा छ नि यो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको के हो cos 2 थीटा बुझ्यौ नि इन्टु cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको के हो 1 हो इज इक्वल्स टु cos 2 थीटा यो भन्दा सजिलो क्वेशन कुनै हुन सक्छ आरएचएस भयो नि त्यस्तै गरी अर्को चारवटा क्वेशन चाहिँ यस प्रकार रहेको छ यो पनि हेरौँ है 1 बाइ 1 ल हेर 5 नम्बर के भयो एकदमै हार्ड देखि ल 5 नम्बर हेर त 5 नम्बरमा पनि LHS sin 2 थीटा माइनस cos थीटा बाइ 1 माइनस sin थीटा माइनस cos 2 थीटा हेर यो लिएर हामीले cot थीटा ब्रेक गर्नुपर्ने छ के सरी cot थीटा प्रुभ गर्नुपर्ने छ अब के गर्न सक्छौ हामी हेर त के छैन sin 2 थीटालाई फर्मुला के छ sin 2 थीटाको 2 sin थीटा इन्टु cos थीटा लेख्ने अब हेर cos 2 थीटालाई के लेख्न सक्छौ हेर हामीले cot थीटा चाहिएको छ अब यहाँनिर के ध्यान देऊ भन्दाखेरि अब हामी के ध्यान दिनु पर्यो भन्दाखेरि यहाँनिर जुन कहाँ गयो sin थीटा माइनस cos थीटा ए ठिकै छ ल cos थीटा पहिला त यो लेखिदिउँ हैन बाइ 1 माइनस sin थीटा माइनस हेर अब हामीलाई खासमा के चाहिएको छ भन्दाखेरि cot थीटा भनेपछि cot आउनलाई तलतिर अलि cos बाइ sin हैन sin बाइ cos त tan हुन्छ cos बाइ sin भनेको cot हुन्छ भनेपछि सक्दो के प्रयास गर यो तल डिनोमिनेटर वाला टर्ममा sin आओस् के बुझ्यौ नि यस्तो लजिक है आफ्नो आफ्नो बुझ्ने त्यो वे हुन्छ है एप्रोच हुन्छ यहाँनिर के गरौँ भन्दाखेरि तल हामी माथि केही होस् तल चाहिँ sin को टर्ममा ब्रेक गर के ताकि हाम्रो यो cot थीटा तिर पुगोस् के cot थीटा चाहिने छ नि हामीले अल्टिमेटली सो म के गर्छु cos 2 थीटालाई 1 माइनस 2 sin स्क्वायर थीटा हेर मैले 2 cos स्क्वायर थीटा माइनस 1 पनि त लेख्न सक्थे नि अब यहाँ 1 माइनस 2 sin स्क्वायर थीटा किन लेखे किनकि हेर दुईटा फाइदा हुन्छ एउटा त 1 1 क्यान्सल हुन्छ र अर्को भनेको sin आएपछि सजिलो हुन्छ हामीले डिनोमिनेटरमा sin भएपछि त्यो cot तिर जान खोज्छ के बुझ्यौ नि अब हेर इज इक्वल्स टु के हुन्छ 2 sin थीटा इन्टु cos थीटा माइनस cos थीटा बाइ 1 माइनस
साइन थीटा भयो माइनस 1 माइनस माइनस प्लस 2 साइन स्क्वायर थीटा। यो बुझ्यौ है तिमीहरूले? यो बुझ्यौ नि? ल अब के गर्न सक्छु, 1 1 त क्यान्सल हुन्छ हैन, भनेपछि 2 साइन थीटा इन्टु कस थीटा माइनस कस थीटा बाई यसलाई म यसरी लेखौँ 2 साइन स्क्वायर थीटा माइनस साइन थीटा। अब हेर, अब फर्दर तल के गर्न सक्छौ, यहाँ हेर त कमन जस्तो केही आउला जस्तो लाग्यो नि, कस थीटा यहाँ पनि कस थीटा छ भनेपछि कस थीटा कमन लिदिउ सिम्पली। सो कस थीटा कमन लिँदा के आयो, 2 साइन थीटा माइनस हैन, किनकि कस थीटा त गइदियो, 2 साइन थीटा माइनस या 1 हुने भयो। कमन त लिन आउँछ नि है, कमन लिन आउँछ होला। अब तल हेर, तल साइन थीटा कमन जान्छ हैन, किनकि यहाँ पनि साइन थीटा छ, यहाँ पनि साइन थीटा छ। सो साइन थीटा कमन लिँदा के बच्यो, 2 साइन थीटा माइनस 1। सो अब हेर के भयो, यो कट्यो है, इज इक्वल्स टु कस थीटा बाई साइन थीटा भनेको पहिला लेखिदिउँ, कस थीटा बाई साइन थीटा आउँछ हैन, इज इक्वल्स टु कट थीटा इज इक्वल्स टु आरएचएस। प्रुभ। यसरी आरएचएस प्रुभ भयो नि, कट थीटा कस थीटा बाई साइन थीटा यसरी नै। फेरि त्यही कुरा हो के गर्नु पर्यो भन्दाखेरि यहाँ कस 2 थीटा थियो नि, म के लेख्न सक्थेँ यसलाई, 2 कस स्क्वायर थीटा माइनस 1 पनि त लेख्न सक्थेँ नि हैन, तर म 1 माइनस 2 साइन स्क्वायर थीटा किन लेखेँ, किनकि म हेरिरहेको छु के यहाँ 1 छ या माइनस छ भनेपछि 1 1 पनि क्यान्सल हुन्छ र हामीले प्रुभ गर्नुपर्ने कट छ। सो कट प्रुभ गर्नुपर्ने छ। सो हामीले तल डिनोमिनेटरमा साइन लाग्यो भने हामीले सजिलो हुन्छ, किनकि कस बाई साइन भनेको कट हुन्छ, यदि माथि कस छ भने हैन, तल साइन भयो भने कस बाई साइन कट हुन्छ। हाम्रो मिसन त मिट गर्छ नि, त्यही भएर हो के खासमा। ल है भाइ बहिनीहरू बुझ्यो होला है। ल अब अर्को क्वेसनतिर जाऊ, 6 नम्बर। विदाउट वेस्टिङ टाइम 6 नम्बर हेर के छ। अब 6 नम्बर, 6 नम्बरमा हामीले साइन थीटा प्लस कस थीटाको होल स्क्वायर माइनस साइन थीटा माइनस कस थीटाको होल स्क्वायर इज इक्वल्स टु tan थीटा प्रुभ गर्नुपर्ने छ। अब हेर, पहिला त एलएचएस ल्याऊ, एलएचएस इज इक्वल्स टु साइन थीटा प्लस कस थीटा हैन को होल स्क्वायर माइनस साइन थीटा माइनस कस थीटा को होल स्क्वायर, यो भयो एलएचएस। अब हेर, यसलाई ए मान्छौ, यसलाई बी मान हैन, यो ए यो बी भनेपछि ए प्लस बी को होल स्क्वायर सबलाई थाहा होला, 6 मा पढ्दै आएको हो, ए स्क्वायर प्लस 2 एबी प्लस 2ab प्लस बी स्क्वायर हैन, यसलाई मैले ब्र्याकेट दिदिए किनकि थाहा हुन्छ यसको फर्मुला छ भनेर। ल अब ए माइनस बी को होल स्क्वायर साइन स्क्वायर थीटा स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर, यहाँसम्म ठिक छ है। ल अब हेर, अब खोलिदेऊ ब्र्याकेट, साइन स्क्वायर थीटा प्लस 2 साइन थीटा इन्टु कस थीटा प्लस, एकदमै सजिलो क्वेसन रहेछ है यो त खासमा नराख्नु पर्ने थियो। साइन स्क्वायर थीटा माइनस माइनस के हुन्छ र त प्लस 2 साइन थीटा इन्टु कस थीटा प्लस माइनस माइनस है, माइनस प्लस मात्रै ध्यान दिनु है, त्यही हो। फर्मुला याद हुनु पर्यो कि खासमा। ट्रिगोनोमेट्रीमा तिमीहरूले फर्मुलामा राम्रो कमान्ड छ भने गर्न सक्छौ के। अब हेर के क्यान्सल भइरहेछ, यो र यो क्यान्सल भयो, अरु हेर के क्यान्सल भइरहेछ, यो र यो पनि क्यान्सल भइरहेछ भनेपछि बच्यो के 2 साइन थीटा इन्टु कस थीटा र अर्को पनि प्लस 2 साइन थीटा इन्टु कस थीटा बच्यो। यो भनेको 4 हैन साइन थीटा इन्टु कस थीटा छ। हामीले चाहिएको के छ हेर त, कुन नम्बर क्वेसन थियो त नि बिर्सेँ, 6 नम्बर हेर, हामीले tan थीटा चाहिएको छ हो कि हैन, तर हाम्रो यस्तो आयो। अब यसलाई के गर्न सक्छौं हामीले भन्दाखेरि 2 इन्टु 2 साइन थीटा इन्टु कस थीटा लेख्न सक्छौं, बुझ्यौ नि। 2 इन्टु 2 साइन थीटा इन्टु कस थीटा लेख्न सक्छौं, बुझ्यौ नि, इज इक्वल्स टु 2 इन्टु हेर 2 साइन थीटा इन्टु कस थीटा भनेको के हो, के जस्तो लागिरहेछ तिमीहरूलाई, 2 साइन थीटा इन्टु कस थीटा भनेको साइन 2 थीटा को फर्मुला हो नि, यो साइन 2 थीटा हो। सो यहाँनिर के भयो 2 इन्टु साइन 2 थीटा, बुझ्यौ नि। अब हेर, अब के गर्न सक्छौ भन्दाखेरि 2 इन्टु साइन 2 थीटालाई के लेख्न सक्छौ तिमीलाई, tan चाहिएको छ भने tan बेला फर्मुला युज गर्दै न सिम्पली। हेर त साइन 2 थीटा भनेको के हुन्छ 2 tan थीटा बाइ के लेख्न सक्छौ 1 प्लस tan स्क्वायर थीटा हैन,
1 प्लस tan स्क्वायर थीटा लेख्न सक्छौ। ल हेर है tan थीटा, यो मलाई सायद क्वेसन गलत जस्तो लागिरहेछ कि 2 tan थीटा 1 प्लस tan स्क्वायर थीटा भगवान त क्यान्सलै tan थीटा नै आउँदैन के। म क्वेसन एकपल्ट चेक गर्छु है। भन्दैछु यार 2 sin 2 थीटा रहेछ है, सरी 2 sin 2 थीटा प्रुभ गर्नुपर्ने रहेछ। 2 sin 2 थीटा प्रुभ गर्नुपर्ने रहेछ है, भनेपछि त प्रुभ भयो नि हाम्रो। 2 sin 2 थीटा यो आउँदैन, 2 sin 2 थीटा इज इक्वल्स टु 2 sin 2 थीटा हेर इज इक्वल्स टु आरएचएस प्रुभ है। यहाँ खासमा sin 2 थीटा रहेछ, मैले चेक गरेँ। ल यो प्रुभ भयो। अब हेरौ अर्को क्वेसन, 5 पनि भयो 6 पनि भयो। अब 7 हेरौ है। ल हेर त 7 नम्बरमा के छ, 7 को एलएचएस म लिए, एलएचएस इज इक्वल्स टु 1 माइनस sin 2 थीटा बाई 1 प्लस sin 2 थीटा। हेर है अब के लेख्न सक्छौ यसलाई, 1 माइनस हामीले के चाहिएको छ, cot थीटा माइनस 1 बाई cot थीटा प्लस 1 को होल स्क्वायर चाहिएको छ। अब हेर अब के गर्न सक्छौ हामीले यसलाई 2 sin थीटा इन्टु cos थीटा बाई 1 प्लस 2 sin थीटा इन्टु cos थीटा लेख्न सक्छौ है। हामीले cot थीटा माइनस 1 बाई cot थीटा प्लस 1 चाहिएको छ। हेर सरी यस्तो खाले क्वेसनमा के गर्नु पर्यो हामीले सक्दो, अब फर्मुलामा ढाल के 1 लाई के लेख्न सक्छौ, cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा लेख्न सक्छौ, माइनस यसलाई के लेख्दै 2 cos थीटा इन्टु sin थीटा लेख्दै, बुझ्यौ नि। बाई तल यसलाई पनि के गर भन्दाखेरि cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा 1 लाई लेख्दौ र यसलाई 2 cos थीटा इन्टु sin थीटा लेख्दौ है। अब हेर त यो के जस्तो देखियो, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर है। मैले धेरैपल्ट रिपिट गरिन है, अघिकै कन्सेप्टहरु छ के, यो त बुझ्छौ तिमीले, अघि पनि यस्तै भएको थियो। cos थीटा माइनस sin थीटा को होल स्क्वायर लेख्न सक्छु, बुझ्यौ नि। र तल हेर के गर्न सक्छु म, cos थीटा प्लस sin थीटा को होल स्क्वायर लेख्न सक्छु। हामीलाई के चाहिएको छ खासमा, cot थीटा माइनस 1 बाई cot थीटा प्लस 1 चाहिएको छ भनेपछि अब हेर अब ध्यान देऊ। अब हेर त यहाँ cot थीटा आउनलाई के गर्न सक्छु, यहाँ sin थीटाले डिभाइड गर्यो भने cos बाई sin भनेको cot हुन्छ, ठीक छ। र यहाँ sin ले डिभाइड गर्यो भने 1 हुन्छ, त्यस्तै गरी यहाँ cot र यहाँ 1 हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो कि sin थीटाले यदि डिभाइड गर्यो न्युमरेटर र डिनोमिनेटरलाई, दुवैतिर त गर्न मिल्छ नि, मिल्छ, एकतिर पो गर्न मिल्दैन। न्युमरेटर डिनोमिनेटर दुवैमा म त sin थीटाले डिभाइड गर्न सक्छु, या cos थीटा जेसुकैले इक्वल कुराले डिभाइड गर्न सक्छु। सो म हेरिरहेको छु यहाँ sin थीटाले डिभाइड गर्दा यहाँ कट बनिरहेछ के, यो 1 बनिरहेछ र हामीले चाहिने पनि त्यही हो भनेपछि त्यही गरौँ। सबभन्दा पहिला त के गरौँ, यसलाई हामीले cos थीटा माइनस sin थीटा बाई cos थीटा प्लस sin थीटा को होल स्क्वायर लेखिदिए। अब तिमी ल्याङ्ग्वेज तिमी आफै लेख, डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाई cos थीटा हैन, सरी sin थीटा गर्दाखेरि के हुने भयो, cos थीटा बाई sin थीटा माइनस sin थीटा बाई sin थीटा, यो त गर्न मिल्छ नि, बाई cos थीटा बाई sin थीटा प्लस बाई sin थीटा इज इक्वल्स टु र cos थीटा बाई sin थीटा cos थीटा बाई sin थीटा भनेको cot थीटा हुन्छ है, माइनस 1 बाई cos थीटा बाई sin थीटा भनेको के भयो, प्रुभ है, यसरी गर्ने। ल हेर त यति आयो, के छ हामीले प्रुभ गर्नु, सरी स्क्वायर रहेछ, यहाँ स्क्वायर छुट्यो, यहाँ स्क्वायर दिदियौ हैन, अनि यहाँ पनि cot थीटा माइनस 1, यहाँ पनि स्क्वायर हुन्छ, स्क्वायर आरएचएस को, बुझ्यौ नि, यसरी हो है। ल 7 पनि भयो। अब 8 नम्बर जाऊ है, बुझिरहेको छौ नि। ल 8 नम्बर हेर के छ, 8 नम्बर को एलएचएस हेर है, एलएचएस इज इक्वल्स टु sin स्क्वायर पाई बाई 4, यो रेडियन को सिम्बल हो है, माइनस थीटा, यो एलएचएस भयो।
अब हेर एलएचएस यति लिएर तिमीले यति प्रुभ गर्नुपर्ने छ। अब के गर्न सक्छौ यहाँनिर इज इक्वल्स टु साइन स्क्वायर हैन π/4 लाई हामीले पाई रेडियनलाई के लेख्न सक्छौ 180 डिग्री हैन 4 डिग्री माइनस थीटा लेख्न सक्छौ इज इक्वल्स टु साइन स्क्वायर 180/4 भनेको कति हुन्छ 45 हुन्छ नि 4 4 16 अनि यहाँ कति बज्यो 2 बज्छ 4 5 20 भनेपछि 45 माइनस थीटा। यो बुझ्यो कि बुझेन? मैले के गर्न के रेडियनलाई डिग्रीमा कन्भर्ट गरेको मात्र बुझ्यौ नि। पाई रेडियन बाइ 4 छ मैले के गरे पाईलाई डिग्रीमा कन्भर्ट गरे किनकि 1 पाई रेडियन भनेको 180 डिग्री हुन्छ त्यति मात्र हो 45 डिग्री माइनस थीटा है यही छ नि। ल हेर अब के गर्नु पर्यो यसलाई हामीले के लेख्न सक्छौ साइन 45 डिग्री माइनस थीटा यसलाई यस्तो गरौ हेर त यस्तो लेख्न सक्छु नि साइन स्क्वायर थीटा भनेको साइन थीटाको होल स्क्वायर त हो नि हो त्यही कुरा मैले गरिदियो के बुझ्यौ नि। अब हेर यो साइन ए माइनस बी को टर्ममा आइरहेछ छ नि साइन ए माइनस बी त साइन ए माइनस बी को फर्मुला के हुन्छ साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी को होल स्क्वायर। यो बुझ्यो कि बुझेन? साइन ए माइनस बी को फर्मुला त्यही हो कि ट्रिगोनोमेट्रीमा जहाँ पनि फर्मुला आइरहेको हुन्छ क्या फर्मुला आयो भने तिमीले गर्न सक्छौ। अब हेर अब यो साइन 45 भ्यालु हाल्दै जाऊ त त्यसपछि के हुन्छ साइन 45 डिग्री यो भ्यालुहरु त याद छ नि याद छैन पनि हेर सबभन्दा सुरुको भिडियो ट्रिगोनोमेट्रीको फर्स्ट भिडियो हेर त्यसमा यही कुरा मैले सिकाएको छु के बुझ्यौ नि। साइन 45 डिग्रीको भ्यालु कति हुन्छ 1/√2 इन्टु cos थीटा माइनस cos 45 भनेको पनि 1/√2 इन्टु sin थीटा को होल स्क्वायर हुने भयो बुझ्यौ नि। यसलाई हामीले के लेख्न सक्छौ cos थीटा माइनस sin थीटा है बाइ √2 को होल स्क्वायर। हेर हामीले के चाहिरहेछ हामीले 1/2 1 माइनस sin 2 थीटा चाहिएको छ। अब गर्दै जाऊ के जान्छ यसलाई हामीले के लेख्न सक्छौ cos थीटा माइनस sin थीटा को होल स्क्वायर हैन र तल √2 को होल स्क्वायर भनेको 2 हुने भयो। यो त बुझ्छौ नि। अब हेर आइरहेछ हाम्रो आउन खोजिरहेछ हेर आउन खोजिरहेछ इज इक्वल्स टु यसलाई हामीले सेपरेट गरौ 1/2 त आयो। अब हामीलाई यो त आयो अब हामीले यो टर्म चाहियो के बुझ्यौ नि यो टर्म चाहियो भनेपछि यसलाई हामीले cos थीटा माइनस sin थीटा को होल स्क्वायर लेख्न सक्छौ इज इक्वल्स टु 1/2। अब हेर cos थीटा माइनस sin थीटा को होल स्क्वायर के हुन्छ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर त हुन्छ नि इज इक्वल्स टु 1/2। अब ध्यान देऊ है यो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको कति हुन्छ भन त 1 हुन्छ नि। सो के हुने भयो 1 माइनस 2 sin थीटा इन्टु cos थीटा 2 sin थीटा इन्टु cos थीटा अलरेडी छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा 1 हुने भयो माइनस 2 sin थीटा इन्टु cos थीटा भनेपछि इज इक्वल्स टु 1/2 1 माइनस हेर 2 sin थीटा इन्टु cos थीटा के को फर्मुला हो भन त sin 2 थीटा को हो नि sin 2 थीटा इज इक्वल्स टु RHS प्रुभड। यसरी हो के खासमा तिमीहरुले बुझ्यौ नि RHS त प्रुभ भयो नि। हेर यो प्रुभ भयो है 8 नम्बर पनि प्रुभ भयो यसरी। अब हेर एउटा लास्ट क्वेशन यो बुझ्यो कि बुझेन बुझ्यो होला है एकपल्ट चाहिँ भिडियो रिवाइन्ड गरेर हेर बुझेको छैनौ भने। ल अर्को क्वेशन एउटा लास्ट नम्बर क्वेशन है आजको लागि त्यसपछि लङ क्वेशन टाइपको क्वेशन बच्छ त्यसपछि म त्यो गराइदिन्छु अनि सक्छ मल्टिपल एंगल। ल अब लास्ट नम्बर एउटा बच्यो 9 नम्बर। ल हेर 9 नम्बर क्वेशन अलि इन्ट्रेस्टिङ जस्तो लाग्यो मलाई त्यही भएर मैले राखिदिए। हेर के छ tan थीटा इज इक्वल्स टु b/a दिया छ हैन र तिमीहरुलाई के प्रुभ गर्नु छ भन्दाखेरि यति इज इक्वल्स टु यति। हेर म लेखिदिरा छु पहिला त गिवन के छ भन्दाखेरि tan थीटा सोलुसन हेर आफै गर है tan थीटा इज इक्वल्स टु b/a गिवन छ अनि प्रुभ के गर्नु पर्ने छ क्वेशनमा हेर त प्रुभ के गर्नु पर्ने छ कि a cos 2 थीटा प्लस है b sin 2 थीटा इज इक्वल्स टु a प्रुभ गर्नु पर्ने छ है यति प्रुभ गर्नु पर्ने छ। अब हेर सबभन्दा पहिला के गर्नु पर्यो यसको लागि LHS लिने LHS a cos 2 थीटा प्लस b sin 2 थीटा भयो है। अब हेर त हामीलाई गिवन त tan थीटा को भ्यालु छ नि। सो अब के गर्नु पर्यो भन्दाखेरि यो cos 2 थीटा यो sin 2 थीटा लाई जुन tan वाला फर्मुला छ नि tan को टर्म्समा
हो त्यो टर्म्समा तिमीले लानु पर्यो के। सो ए अब cos 2 थीटा भनेको के हुन्छ tan को टर्ममा 1 माइनस फर्मुला छ के 1 माइनस tan स्क्वायर थीटा बाइ 1 प्लस tan स्क्वायर थीटा भयो है प्लस b र sin 2 थीटा भनेको 2 tan थीटा बाइ 1 प्लस सुरुको भिडियो हेर ट्रिगोनोमेट्रीको मैले यो कुराहरु पढाएको छु के फर्मुलाहरु कसरी याद गर्ने हैन के छ फर्मुलाहरु भनेर। अब हेर अब के लेख्न सक्छौ a टाइम्स 1 माइनस tan स्क्वायर थीटा हैन प्लस b टाइम्स 2 tan थीटा बाइ 1 प्लस यो बुझ्यौ नि तिमीले। मैले के गरिन मैले जस्ट यहाँनिर एलसीएम ल्याएको छु के 1 प्लस tan स्क्वायर थीटा एलसीएम हुन्छ र एलसीएम लिएपछि न्युमेरेटर यति टर्म आउने भयो। ल अब हेर अब के गर्न सक्छु भन्दाखेरि म यसलाई a लिन्छु हैन अनि यसलाई बिग ब्र्याकेट दिदिन्छु 1 माइनस अब हेर tan थीटा को भ्यालु कति छ b बाइ a सो म यहाँनिर b बाइ a को होल स्क्वायर लेख्न सक्छु नि प्लस b 2 इन्टु tan थीटा भनेको b बाइ a है tan थीटा को ठाउँमा मैले भ्यालु राखिदिए के tan थीटा को ठाउँमा b बाइ a हालेको हो भनेर मैले स्मल ब्र्याकेटले जनाइदिए के बुझ्यौ नि त्यो बिग ब्र्याकेट नदिँदा नि हुन्थ्यो। ल हेर तिमीलाई बुझाउनको लागि मात्र 1 प्लस tan थीटा भनेको कति छ b बाइ a अनि tan थीटा को स्क्वायर छ। हेर tan स्क्वायर थीटा भनेको के हुन्छ tan स्क्वायर थीटा भनेको त tan थीटा को होल स्क्वायर हो नि हो मैले यो स्टेप छोड्दिएको खासमा तिमीहरु बुझ्छौ भनेर। सो tan थीटा को ठाउँमा मैले b बाइ a राखिदिन्छु अनि यसको स्क्वायर अलरेडी छ त्यही कुरा गर्दै आएको हो के सबमा बुझ्यौ नि। ल अब हेर के हुन्छ a टाइम्स यसलाई के गरौँ भन्दाखेरि a टाइम्स 1 माइनस b स्क्वायर बाइ a स्क्वायर हैन प्लस b टाइम्स 2b बाइ a बाइ 1 प्लस b स्क्वायर बाइ a स्क्वायर अब इज इक्वल्स टु हेर अब a इन्टु 1 मल्टिप्लाई गर a इन्टु 1 भनेको a भयो माइनस है a इन्टु b स्क्वायर बाइ a स्क्वायर यो त बुझ्यौ नि प्लस हेर मैले स्टेप त्यो b बाइ a तिमीहरु कन्फ्युज नहो भनेर मैले सबै लेखिदिएको छु बाइ 1 प्लस b स्क्वायर बाइ a स्क्वायर इज इक्वल्स टु हेर a र यो एउटा जान्छ a माइनस b स्क्वायर बाइ a प्लस 2b स्क्वायर बाइ a डिभाइडेड बाइ 1 प्लस यसलाई म के लेखिदिन्छु भन्दाखेरि ठिकै छ 1 प्लस b स्क्वायर बाइ a स्क्वायर है यहाँसम्म त बुझ्यौ नि। अब म यहाँको मेट्दिन्छु है यतातिरको काम छैन। हेर यहाँसम्म त बुझ्यौ नि यहाँसम्म बुझ्यौ। ल हेर अब के गर्नु पर्यो भन्दाखेरि हेर त यो दुईटाबाट a एलसीएम आउँछ नि हो त त्यही गर्नु पर्यो a स्क्वायर माइनस b स्क्वायर प्लस 2b स्क्वायर बाइ a अनि डिभाइडेड बाइ a स्क्वायर प्लस b स्क्वायर बाइ a स्क्वायर। ल एलसीएम लिएको हो कि हेर यो दुईटाबाट एलसीएम a लिएको यहाँ 1 हुन्छ तल हैन 1 हुन्छ अनि a डिभाइडेड बाइ 1 भनेको a हुन्छ र हैन a डिभाइडेड बाइ 1 के हुन्छ a अनि a इन्टु a भनेको a स्क्वायर यसरी एलसीएम आएको हो। अब के गर्न सकियो भन्दाखेरि a र यो a एउटा जान्छ र यो हेर a स्क्वायर 2b स्क्वायर माइनस b स्क्वायर भनेको b स्क्वायर हैन यो सानो सानो कुरा सिकाउनु पर्दैन बाइ a स्क्वायर प्लस b स्क्वायर इन्टु र यो a एउटा माथि जान्छ बुझ्यौ नि इन्टु a। अब हेर यो र यो त क्यान्सल हुन्छ सो इज इक्वल्स टु a बन्छ। तिमीलाई के प्रुफ गर्नु पर्ने थियो हेर त यो a सो यसरी a प्रुफ भयो के a इज इक्वल्स टु RHS प्रुफ। सो यति भयो है। सो यस्तै छ क्वेशनहरु हेर प्रुफ सर्ट क्वेशनहरु प्रुफ ड्याटमा तिमीले एक्जाममा सोध्न सक्ने क्वेशनहरु यही भेराइटीको क्वेशनहरु भयो है। अब अझै ट्रिगोनोमेट्रीमा क्वेशनहरु धेरै छ के क्वेशनहरुको कुनै लिमिट छैन। अब कुरा रह्यो कि तिमीले प्र्याक्टिस गर्नु पर्यो हैन यस्तै क्वेशन खोजी खोजी प्र्याक्टिस गर्नु पर्यो। अब कुन क्वेशन आउँदैन तिमीले मलाई सेन्ड गर्दा हुन्छ के हेर तिमीले मलाई सेन्ड गर्दा हुन्छ 9844456526 यो व्हाट्सएप नम्बर हो मेरो आफ्नो पर्सनल यसमा तिमीले सेन्ड गर म सक्दो प्रयास गर्छु र क्वेशन सल्भ गरेर म पठाइदिहाल्छु तिमीलाई बुझ्यौ नि इन्स्ट्यान्टली। र हेर अब क्वेशन यो त सर्ट भेराइटीको क्वेशन भयो हैन अब कुरा रह्यो मल्टिपलमा लङ क्वेशनहरु आउँछ के
लङ क्वेसन खोइ अब 4 मार्क्समा कि 3 मार्क्समा यस्तै सोध्ने क्वेसनहरू छ लङ क्वेसन्स र अर्को भिडियोमा म लङ क्वेसनहरू गरिदिनेछु र यो सर्ट क्वेसन भयो प्र्याक्टिस गर्दै गर अहिलेको लागि यति है थ्याङ्क यू है सो प्लिज लाइक कमेन्ट गरिदेऊ है तिमीले भिडियो हेर्छौ तर लाइक गर्दैनौ कमेन्ट गर्दैनौ त्यो अलिक नराम्रो लाग्छ सो भिडियो हेरिसकेपछि होइन मन पर्यो भने केही सिक्यो भने एउटा यसरी टक्क लाइक दिनमा के जान्छ लाइक गरिदेऊ सब्सक्राइब गरिदेऊ है त्यति भन्दै म आजको भिडियो अन्त गर्न चाहन्छु सो थ्याङ्क यू बाइ